भाइलाई के भयो उफ्रिरहेको त यार। देशले चाहिँ नयाँ टेस्ट मागिरहेको छ। अब हुन त यहाँको पुलिसहरूले पनि खाएर चलाउँछन् के बिहान बिहान। यस्तो मासु भातमा रक्सीमा बिक्नु भएन के क्या रह्यो कुछ भी नहीं देख रहे। हेलो गाइज, व्हाट्स अप ब्युटिफुल पिपल, वेलकम ब्याक टु माई च्यानल। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु गाइस। अहिले चाहिँ म चाहिँ सर लाएर यसो स्कुलतर्फ जाँदैछु नानी बाबुको। अर्को बाटो गएनौँ, अर्को बाटो त्यहाँ कुकुरको डर छ क्या अहिले। कुकुरहरू एकदम बौला भइसक्यो कुकुरहरू यहाँको चाहिँ, बौला कुकुर जस्तो साधनहरू भुगिहाल्ने के बाइक जे देखे पनि भुगिहाल्ने लहटी हाल्नु पर्ने यार। त्यही भएर अर्को बाटो गएनौँ। आज यो यस्तो नयाँ बाटो नयाँ गल्ली आएको। अब देख्न सक्नुहुन्छ मौसम आजको यस्तो हुस्सु लाएर बर्बाद छ। अगाडि भ्यू ब्लकेट छ टोटल्ली। ल यहाँ फुच्चा सबै रेडी भएको छन् स्कुल जानको लागि। अनि गाइज अब कस्तो भन्दा अहिले अझै पनि म इन्डिया नै छु है। अब धेरै कुराहरू मिस भयो। फर्स्ट कुरा भनेको नेपथ्यको कन्सर्ट, त्यसपछि शिवरात्रि, अनि हिजो कुलान पूजा थियो, कुलान पूजा पनि मिस भयो, सबै कुरा मिस भयो। अनि नेपालमा चुनावको माहौल कस्तो चलिरहेको छ के हो केही देखिन्न त यार। कुछ भी नहीं देख रहा ना क्या रह्यो कुछ भी नहीं देख रहे। अनि नेपालमा के भन्दै थिएँ मैले, नेपालमा चुनावको माहौल कस्तो चलिरहेको छ। अनि अब अहिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि देशले चाहिँ नयाँ टेस्ट मागिरहेको छ, नयाँ टेस्ट खोजिरहेको छ। सो अहिले भोट चाहिँ युवा युथ होइन जोलाई नै चान्स दिनुपर्ने हुन्छ। अब पुरानो एकदम बुढो पाको मान्छेहरू होइन बहिष्कार गर्दै नयाँ युवालाई साथ दिँदै नयाँ क्यान्डिडेटलाई बेस्ट क्यान्डिडेट अलिकति क्यापेबलवाला उसलाई चाहिँ हेरेर बुझेर भोट हाल्नु होला सबैजनाले। अहिलेको पालि चाहिँ आई विल गो विथ घन्टी है, त्यो घन्टी टक्क लाएर घन्टीमा भोट हाल्छु मैले चाहिँ। अब अरूको चाहिँ थाहा भएन, आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। तर मैले चाहिँ नयाँ टेस्ट लिनुपर्ने हुन्छ। अहिले नयाँ टेस्ट लिने हो। ट्राफिक लाइटमा आयो यार, यो सबै यस्तो छैन अगाडि कस्तो भ्यू ब्लकेज के जान्छ। ओए कस्तो यार केही नदेखेको यार अगाडि हो हुसुले, डेन्जर भए डेन्जर। जय शम्भो, सबैको रक्षा गर्नुहोस् प्रभु। यो ब्रेकर पनि यार छिनछिनमा ब्रेकर राख्दै यस्तो। मेन कुरा त के हो भन्दाखेरि तपाईँ हामी होइन एउटा त्यो पेट्रोलमा अनि त्यस्तो मासु भातमा रक्सीमा बिक्नु भएन के अहिले चाहिँ होइन। चट्ट आफूले हेर्नुहोस् को क्यापेबल छ त होइन, कसलाई हाल्दा ठिक हुन्छ, कसले एटलिस्ट चान्स त दिउँ न भन्ने कुरा के। हेरौँ न भोलि बिहान गरेन केही कुरा चेन्जेस भएन भने त भन्ने बाटो छँदैछ नि होइन। अस्ति हाम्रो पाल्पामा पनि रवि लामेछाने आउनु भएको थियो, साथसाथै हाम्रै घरमा पनि मिसन होस्टेलमा पनि देखेको थिएँ कतिजनाको कोकोले राख्नु भएको थियो नि क्लिपहरू। सही हो होइन, समर्थन गर्नुपर्ने हुन्छ, साथ दिनुपर्ने हुन्छ। हेरौँ न एकचोटि साथ दिउँ, रिजल्ट कस्तो आउँछ, आउटपुट कस्तो आउँछ त्यो त अब थाहा भइहाल्छ नि होइन पछि कुरा। यहाँ अस्ति पुलिसको गाडी एक्सिडेन्ट भएको थियो कि, इन्डियन पुलिसको गाडी एक्सिडेन्ट भएको थियो कि यहाँनिर कचाकर पुचुक भएको थियो। अगाडिको टायर पड्क्याएको थियो, अगाडिको त्यो बम्परहरू कचाकर पुचुक भएको थियो कि। अनि यसो रोकेर हेरेँ त्यति बेला अफ क्यामेरामा थिएँ म चाहिँ, सायद स्कुलको बससँग हो कि खै कसरी हो, ओभरटेक गर्न खोज्दाखेरि जस्तो टाइपको थियो। अब हुन त यहाँको पुलिसहरूले पनि खाएर चलाउँछन् के बिहान बिहान दन्काइदिने अनि त्यसपछि अनि एक्सिडेन्ट नभए के हुन्छ होइन। यहाँको अब पुलिसहरूलाई चाहिँ अब ट्राफिक नियमको पालना गर्नुपर्छ, अरूलाई गराउनुपर्छ भन्ने थाहा छैन। यिनीहरूले चाहिँ पालना गर्दैनन्। ओहो यहाँ त के शीत परेको के हो, पानी त होइन नि, यो पानी है क्या, पानी है कि शीत है। अरे यार पानी शीत होगा शायद, यस्तो भएछ यार पानी चिसो भएको छ आज त, अति चिसो यार। आज फेरि ग्लोभ्सै लागिएन। हेर्नु त अगाडि कस्तो केही देख्नु भएको छ, केही पनि देखेको छैन है। सरी है गाइज, मैले अगाडि भ्युज देखाउन सकेको छैन हजुरलाई, भ्यू ब्लकेज भयो होला। अब यस्तै छ होइन। अब आजको भ्लग चाहिँ यस्तै रेन्डम नै हालिदिन्छु मैले चाहिँ, यहीँ भ्लग नै एडिट हुन्छ होला। मेरो पहिलाको दुईवटा फुटेज चाहिँ अझै बाँकी छ इन्डियाकै, अस्ति भर्खरै गरेको। यस्तै हुने यताउता हिँड्नु परिरहेको छ तापनि त्यसले गर्दाखेरि एडिट गर्न पनि पाएको छैन। सो पहिला चाहिँ यही आउँछ, आजकै आउँछ होला नर्मल है त। भोट कस्तो लाग्यो भनेर टाइटल हालिदिउँ क्या, अहिलेको भोट कसलाई भनेर टाइटल हालिदिनु पर्ला जस्तो छ क्या सट्ट पारामा होइन। ल ल ल ल यहाँबाट जानु पऱ्यो आज चाहिँ, यताबाट कति बाटो हिँड्नु, यताबाट हिँड्नु पर्ने हुन्छ यहाँबाट। यो ट्राफिक लाइटहरू जताततैको बिग्रेछ यार, एउटा मात्रै बिग्रिने भयो हेर्नु, यता पनि ओरेन्ज नै बोलेको छ के हो यार, सबै लाइट जताततै बिग्रेछ लाइट, के हो यस्तो पारा यार। यहाँबाट जान्छु म चाहिँ आज, यता रामनगर हुँदै जान्छु आज। ला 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 म चाहिँ यहाँबाट राइट लाग्छु, यहाँ सानो पुलबाट जान्छु। अनि ओए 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 के भयो भाइलाई फेरि, ओ भाइलाई के भयो उफ्रिरहेको त यार कङ्गारू जस्तो। एक्सर्साइज गर्दै होला के,
यस्तो साँगो रहेछ यो। त्यसमाथि यहाँ यस्तो नराम्रोसँग आउँछन्। यहाँ त रन्केर होइन ठोक्यो पनि ठोक्यो कि यहाँ यति साँगो रहेछ। तलपट्टि ट्रेनको स्टेसन भयो, रेलवे स्टेसन अफ कर्नाल। केही देखाएको छैन। पहिला पहिला सबैलाई नगरे होइन नि त, सबैलाई हाले हो नि त, सबैलाई चाहेको हो होइन। के पाइयो त? के पाइस नेपाली केरा? के पायौँ त? केही पाएनौँ नि त होइन। एउटा राम्रो आउटपुट निस्केन नि त। त्यही भएर देशको विकासको लागि चाहिँ हामीले अहिले एकदम सोचेर बुझेर सब एकजुट भएर होइन लाग्नु पर्ने हुन्छ। के गर स्कुटीको काटा काटा गर सर्भिसिङ गर्ने पनि बेला भयो होला क्या यसको स्कुटीको। काटा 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 गरेर राख क्या। मार्को पोलो टाटा, जय शम्भो, जय शम्भो। यहाँ चाहिँ नान पाइन्छ, नान। हामीले चाहिँ नान यहाँबाट लान्छौँ कि नान चाहिँ। बिहान बिहान उठेछन् मान्छेहरूले, मेहनत गर्छन् यार। इन्डियन मान्छेहरूले हरिब मेहनत गर्छन् यार। के कराएको यार आवाज कडा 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 गरे हो। दुःख दिन्न होला के अरे। जा न जा। इन्डियन मान्छेहरू चाहिँ हरिब हुन्छ कि एक्टिभ हुन्छ कि तपाईँको एकदम बुढो पाकोदेखि लिएर बुढो पाको मान्छेहरू पनि हरिब एक्टिभ हुन्छ क्या लास्टै चाहिँ। त्यही हो आज सर्ट सर्ट भ्लग राति भनेर बिहान बिहान अनि यस्तो चलिसक्यो दिमागमा कस्तो के छ होइन। त्यही भएर यसो सानोतिनो रेन्डम भयो भने हालिदिउँ भनेर। सो गाइज लास्टमा म त्यही भन्न चाहन्छु है। अब यो चुनावको केसमा चाहिँ, यो भोट हाल्ने केसमा चाहिँ अब म चाहिँ आउनु पाउँछु कि पाउँदैन आई डोन्ट नो है। आउनु त मन लाग्छ यार, भोट त हाल्नु पऱ्यो। अब एकछिन टाइम लाग्छ होला, जहाँसम्म आउनु सक्छु अब नआउनु सक्छु हेरौँ। लेट्स सी के हुन्छ। हाम्रोलाई होइन राम्रोलाई हेरेर अलिकति चुज गरेर हाल्नु होला राम्रोसँग है। अलि डिसिजन आफ्नो डिसिजन मेकिङ राम्रो हुनुपर्ने हुन्छ। सल्लाह गरेर यसो मिलाएर माइन्ड मेकअप गरेर माइन्ड सेट गरेर कसलाई हाल्दा ठिक हुन्छ त्यसरी हाल्नुपर्ने हुन्छ। ल हेर्नु न यस्तो जताततैबाट गाडी आएछ। त्यही भन्न चाहन्छु गाइज है त। अब एउटा गीत जान्छ। सानो थिए खुसी थिए, सानो थियो बालापन, चुनचल्ता त्यो मनमा जिज्ञासु भो नजर, तृष्णा बढ्दै गो आँसु भो यो जीवन, आकांक्षा बढ्दै गो बासु भो यो जीवन। अप्ठ्यारो अप्ठ्यारो आयो समय पनि, खायो हार पनि पायो जित पनि, नेक्स्ट पक्ष गर्नु छ शून्यलाई, पहिला यो भविष्यलाई ओह्राल्यो अन्धकारलाई। अब एउटा हाम्रो राम्रो कमेडी गीत गाउँ है त, एकदम फेभरेट गीत है। सधैँ गुन्जिने गीत गाउँ न। गुन्जिने गीत गाएर एन्डिङ गर्नु पर्ने हुन्छ ब्लगलाई चाहिँ। फिमुरे काँडैले छेक्यो मलाई देउराली, डाँडेमा रेलमा सरर, तानसेन बजारमा आलु कपाकप, रिडी बजारमा तरुनी फकाफक। ठिमुरे काँडैले छेक्यो मलाई देउराली, डाँडेमा रेलमा सरर, तानसेन बजारमा आलु कपाकप, रिडी बजारमा तरुनी फकाफक। हे छोरी माग्न जाउँ त भने झ्याम्म झ्याम्म भन्छन्, आजकलका तरुनीहरू आफै ठुलो भन्छन्। जाउँ न कान्छी हो जाउँ मेरो घर, ल्याउँछु घरमा पाइँदैन मोटर। हे पानी पर्यो रिमी झिमी स्यालको कोकरीमा, बाल्यकालमा तिमी हामी खेल्थ्यौ टोकरीमा। ताराबाजी ओइलै बरी भन्थ्यौ धन, कति खुसी भइरहन्थ्यो हाम्रो मन। यो डल्लीले हो माने नजान जान, व्यर्थै मलाई दिनरात हैरान, व्यर्थै मलाई दिनरात हैरान। हे जाने भए जाउँ न कान्छी, साडी चोली किन्छु, पोखरामा सस्तो पाइन्छ उतैबाट लिन्छु।
हो कि होइन गाइज? ल भन्दा भन्दै म घर पनि आइपुगेँ। सो आजको भ्लग चाहिँ यतै अन्त्य हुन्छ है। छोटो मिठो सानोतिनो 7-8 मिनटको ल पुग्न ट्राई गर्छु। स्कुटी यतै राखौँ, फेरि भान्जा भान्जा लिइजानु पर्ने हुन्छ। अहिले लानु पर्ने हुन्छ पसल जाँदाखेरि स्कुटीलाई चाहिँ। यहीँ राखौँ। हेर्नु यस्तो छ बाहिरको मौसम, यति डेन्जर छ कि क्यामेरा पनि बिजी होला यार। अगाडिको लेन्स यस्तो छ नि त उसुलाएर। ल बाई गाइज है त, सी यु नेक्स्ट ब्लग। आजको ब्लग चाहिँ यतै अन्त्य भएको घोषित गर्न चाहन्छु। सो स्टे ट्युन्ड।